यति राति जङ्गलभित्र नजाऊ। जे पनि हुन सक्छ। फर्क यहाँबाट। हे भगवान, यो गोदावरीको रुखमा पक्कै केही शक्ति छ। जङ्गलबाट निस्कने बाटो मलाई भनिदिनुस् हजुर। हामी यहाँ हजारौं वर्षदेखि तपस्यामा लिन छौं। नमस्ते। ललितपुरको गोदावरी नेपालको मुटुभित्रको एउटा स्वर्गीय ठाउँ। बाहिरबाट हेर्दा यो ठाउँ जति शान्त र सुन्दर देखिन्छ, यसको गर्भभित्र लुकेको इतिहास र आध्यात्मिक रहस्य त्योभन्दा 1000 गुणा बढी गम्भीर र अचम्मको छ। यो कथा हो ध्यान, योग र सूक्ष्म शरीरको त्यो गहिरो विज्ञानको, जसलाई हाम्रो सनातन संस्कृतिमा हजारौं वर्षदेखि स्वीकार गरिएको छ। काठमाडौँ उपत्यकाको एउटा सानो कोठामा बस्ने अच्युत एकजना साधक थिए। उनी कुनै नाम चलेको बाबा वा गेरु वस्त्र लगाउने सन्यासी थिएनन्। उनी त आधुनिक समाजमै बसेर वर्षौंदेखि गुप्त रूपमा ध्यान र कुण्डलिनी जागरणको साधना गरिरहेका एक साधारण मानव थिए। सूक्ष्म शरीर अर्थात् एस्ट्रल ट्राभलको कलामा महारत हासिल गरिसकेका थिए। सूक्ष्म शरीर भनेको मानिसको त्यो अदृश्य ऊर्जा हो जुन भौतिक शरीर मृत नभए पनि गहिरो ध्यानको माध्यमबाट शरीरभन्दा बाहिर निस्केर ब्रह्माण्डको जुनसुकै कुनामा यात्रा गर्न सक्छ। ओम नमः शिवाय, ओम नमः शिवाय। एक दिन अच्युत अलि बिहानै बसन्तपुरमा आँखा हेरेर नै मन्त्र उच्चारण गरेर बसिरहेका थिए। अकस्मात अलि फोहोरी सेतो वस्त्र लगाएको एकजना वृद्ध मान्छे आएर उभिए अनि अच्युतले मुसुक्क हाँस्दै ती वृद्धलाई भने, बस्नुस् बुवा, कहाँबाट आउनु भएको? अनि ती वृद्धले पनि मुसुक्क हाँस्दै भने, टाढाबाट आएको, मलाई मन पर्छ यहाँ आउन। यति बिहान कति टाढाबाट? धेरै टाढाको संसारबाट। धेरै टाढाको संसारबाट भन्दै मुसुक्क हाँस्छन् र फेरि भन्छन्, अब म गएँ है बाबु। यति भनेर त्यो वृद्ध त्यहाँबाट जान्छन्। अच्युतलाई त्यो वृद्ध र त्यो वृद्धको बानी अलि अचम्म लाग्छ अनि अच्युत त्यो वृद्धको पछि पछि जान्छन्। गल्ली र बाटो हुँदै ती वृद्धको पछि पछि जाँदा अच्युत अचम्ममा पर्छन्। एकैछिन अगाडि नजिकै देखिएका 2 सेकेन्डमै धेरै टाढा अनि अझ टाढा देखिन्छन्। अच्युत दौडिँदै अगाडि जान्छन्। हे भगवान, आँखा अगाडिको मान्छे कता हरायो? तर अब ती वृद्ध कहीँ हुँदैनन्। उनी हराइसकेका हुन्छन् अथवा बिलाइसकेका हुन्छन्। अच्युतलाई यो घटनाले अचम्ममा पारेको छ। के भयो आज यस्तो? को थिए ती वृद्ध? किन अकस्मात बिलाए? त्यो वृद्ध को थिए जो त्यसरी हेर्दा हेर्दै हराए अथवा बिलाए? त्यो वृद्धले भनेको कुरा सम्झेर झस्किन्छन्। यसै गरी अच्युत एक दिन गोदावरी माथिको जङ्गलमा एक्लै ध्यान गरेर बसिरहेका थिए।
करिब 6 घण्टा जति ध्यान गरिसकेपछि उनी बिस्तारै जङ्गलबाट फर्किँदै थिए। उनी फर्किँदै गर्दा बाटोमा अल्मलिए। यता जाने कि उता जाने भनेर अल्मलिरहेका थिए। अकस्मात उनले एकजना मान्छेलाई त्यहाँ भेटे अनि अच्युतले त्यो मान्छेसँग जङ्गलबाट बाहिर निस्किने बाटोको बारेमा सोधे। मैले बाटो नै बिर्सेछु। जङ्गलबाट निस्कने बाटो मलाई भनिदिनुस् हजुर। तपाईँ अलि अगाडि जानुस् अनि त्यहाँ पिपलको बोट निरबाट अलि तल झर्नुस् है। अनि त्यो मान्छेले अच्युतलाई यताबाट यसरी जानुस् भनेर भनिदियो। त्यसपछि अच्युत अगाडि बढ्दै थिए। अच्युतलाई त्यो मान्छे पनि अलि फरक जस्तो लाग्यो। त्यसैले अच्युतले फर्केर त्यो मान्छेको पिछा गर्न थाले। अनि त्यो मान्छे अगाडि अगाडि हिँडिरहेको थियो। अच्युत पछि पछि आइरहेका थिए। त्यसपछि त्यो मान्छे जङ्गलको एउटा ठुलो रुखनिर पुग्यो। त्यो मान्छे त्यहाँबाट हराए, बिलाए। यो के हुँदैछ यस्तो? अस्ति बसन्तपुरमा अनि आज गोदावरीमा। यताउता चारैतिर हेरे तर त्यो मान्छे त्यहाँ थिएन। यो घटनाले निकै अचम्म पार्यो उनलाई। त्यसको केही दिनपछि अच्युत फेरि गोदावरीको जङ्गलमा आइपुगे अनि एउटा ढुङ्गामाथि बसिरहेका थिए। अचानक एउटा सेतो कुकुर अच्युतको अगाडि आएर उनलाई हेर्न थाल्यो। यस्तो जङ्गलमा अकस्मात कहाँबाट आयौ मनिर? को हौ तिमी? यतिकैमा त्यो कुकुर त्यहाँबाट दौडिँदै माथि जङ्गलतिर गयो। अच्युतले त्यो सेतो कुकुर कहाँ जान्छ भनेर त्यसको पछि पछि लागे। र उनले जुन दृश्य देखे त्यो देखेर अच्युत अचम्ममा परे। अच्युतको होस हवास उड्यो। हे भगवान, यो कुकुर पनि यही रुखनिर आयो। किन यस्तो? त्यो कुकुर पनि त्यही पहिलाको मान्छे गायब भएको रुखमुनि पुगेर हरायो अथवा बिलायो। हे भगवान, यो के देख्दैछु फेरि? यो गोदावरीको रुखमा पक्कै केही शक्ति छ। अब अच्युतलाई त्यो रुख वरिपरि केही त छ भन्ने लाग्न थाल्यो अनि उनले अब त्यो रुखमा राति आउने निर्णय गरे। अच्युत बेलुकाको ठिक 9 बजे गोदावरीको त्यही जङ्गलको रुखमुनतिर लागे। उनले अकस्मात बाटोमा एउटा बुढो मानिसलाई भेटे जो आफैमा अनौठो देखिन्थ्यो। त्यो बुढो मानिसको अनुहार अलि डरलाग्दो थियो। उसले अच्युतलाई हेरेर भन्यो, यति राति जङ्गलभित्र नजाऊ, जे पनि हुन सक्छ, फर्क यहाँबाट। यति राति यो जङ्गलमा नजाऊ, तिमीलाई जे पनि हुन सक्छ, फर्क यहीँबाट भनेर त्यो बुढो मान्छे त्यहाँबाट गयो। अच्युतले त्यो कुरालाई वास्ता गरेनन्। उनी आफ्नो साधनामा विश्वस्त थिए। तर जब उनी अलि पर गए उनले पछाडि फर्केर हेरे त्यो बुढो मानिस हराइसकेको थियो। मानौ त्यहाँ कोही पनि आएकै थिएन। रात छिप्पिँदै जाँदा चराचुरुङ्गी र जङ्गली जनावरका आवाजहरू पनि बिस्तारै शान्त हुँदै गएको छ। गोदावरीको जङ्गलमा त्यो विशाल रुखको फेदमा अच्युतले आफ्नो आसन जमाए, आँखा चिम्ले र बिस्तारै ध्यानको गहिराईमा डुब्न थाले।
अच्युतले आफ्नो ध्यानलाई अझ गहिरो बनाए, तर उनलाई भित्रबाट कता कता डर र त्रास पनि लागिरहेको थियो। त्यही पनि आफ्नो साधना प्रतिको विश्वासले उनी त्यहाँ ध्यानमा मात्र पूर्ण रूपले केन्द्रित भए। ठीक मध्यरातमा जब उनको चेतना आज्ञा चक्र अर्थात् दुई आँखाको बीचको भागमा केही आभास भयो, अचानक उनलाई आफ्नो शरीरभित्र एउटा अनौठो कम्पन महसुस भयो। यत्तिकैमा उनको कानमा एउटा गहिरो इको अर्थात् गुन्जन सुनिन थाल्यो। ओम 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 ओम। त्यो आवाज धरतीको भित्री तहबाट आइरहेको जस्तो लाग्थ्यो। अचानक उनलाई महसुस भयो कि उनी आफ्नो हाड छालाको भौतिक शरीरभन्दा माथि उठिरहेका छन्। उनले आँखा खोलेर हेर्दा उनको भौतिक शरीर तल रुखको फेदमा जस्ताको त्यस्तै ध्यानमग्न अवस्थामा थियो, तर उनी आफै भने हावामा तैरिरहेका थिए। उनको यो रूप सेतो प्रकाशले बनेको एउटा दिव्य सूक्ष्म शरीर थियो। उनले आफ्नो सूक्ष्म शरीरलाई तल जमिनको सतहतिर लगे। अच्युतको अगाडि एउटा विशाल र भव्य संसार प्रकट भयो। त्यो जमिन मुनिको एउटा विशाल सुनौलो गुफा जस्तो साम्राज्य थियो। अच्युतले अलि पर के हेरेका थिए, उनको सातो उड्यो। त्यहाँ एउटा पहाड जत्रो विशाल ठुलो नागदेवता बसिरहेका थिए। त्यो नागदेवताको आँखा चम्किलो र गम्भीर थियो। उनी जीवित थिए, तर उनको श्वास प्रश्वासको गति यति ढिलो थियो कि लाग्थ्यो उनी युगौं युगदेखि यही अवस्थामा छन्। डर र श्रद्धाको मिश्रित भावनाका साथ अच्युतले हात जोडे अनि चारैतिर हेरे। त्यहाँ लहरै दिव्य ऋषि र योगीहरू गहिरो समाधिमा बसिरहेका थिए। उनीहरूको कपाल र दारी भुइँसम्म लत्रिएका थिए। शरीरमा माटो र कप्टेराहरू जमेका थिए। अच्युतको आफ्नो सूक्ष्म शरीर बिस्तारै ती योगीहरू नजिक गए। अच्युतले बिस्तारै नजिक पुगेर एकजना योगीलाई हेर्दा अच्युत डर र अचम्ममा परे, किनकि उनले बसन्तपुरमा भेटेका वृद्ध यही योगी थिए। अनि आत्तिँदै अर्को योगिनीर पुगे। अब त अच्युत झन आत्तिए। त्यहाँ उनलाई गोदावरीको बाटो देखाउने त्यो मान्छे यिनै योगी थिए। अच्युतले केही सोच्नै सकेनन्। त्यसपछि फेरि अगाडि बढ्दा अच्युतलाई एकछिन पहिला जङ्गलमा डर हुन्छ भन्ने मान्छे तिनै यहाँ योगी थिए। त्यतिकैमा ती योगीहरूले आँखा खोले। हे मानव, तिमी को हौ? यहाँ कसरी आइपुग्यौ? मेरो आवाज सुन्न सकेका छौ? त्यसपछि एकजना योगीले अच्युतलाई भने, हे मानव, तिमी यहाँ कसरी आइपुग्यौ?
मेरो आवाज सुन्न सक्छौ? अनि अछुतले टाउको हल्लाउँदै भने, मैले हजुरहरूलाई देख्न र सुन्न सकेको छु। मबाट केही गल्ती भएको भए माफ पाऊ। अनि अर्का योगीले भन्छन्, हामी यहाँ हजारौं वर्षदेखि तपस्यामा लीन छौं। हामी माथि भूमिमा पनि कहिले मानिस अनि कहिले जनावरको रूप लिएर समयको अध्ययन गरिरहेका हुन्छौं। हामी यहाँ हजारौं वर्षदेखि तपस्यामा लीन छौं। हामी माथिको भूमिमा पनि कहिले मानिस र कहिले जनावरको रूप लिएर पुग्छौं। अनि अच्युतले अलि डराउँदै सोध्छन्, त्यो मैले देखेको कुकुर चाहिँ के हो? अनि त्यसमध्ये एकजना योगीले मुसुक्क हाँस्दै भन्छन्, त्यो म नै हुँ। मैले तिमीलाई त्यहाँ देखेर बुझिसकेको थिएँ, तिमी साधारण मानव होइनौ भनेर। यतिकैमा अचानक नागदेवताको शरीरमा हल्का हलचल भयो। नागदेवताले अच्युतलाई भन्न थाले, हे साधक अच्युत, हामी विगत 1000 वर्षदेखि यो संसारलाई आध्यात्मिक ऊर्जा दिएर बचाइरहेका छौँ। तर कलियुगका मानिसहरूले आफ्नो लोभ र स्वार्थका कारण प्राकृतिक स्रोतहरूलाई विनाश गर्दैछन्। कलियुगका मानिसहरूले आफ्नो लोभ र स्वार्थका कारण प्राकृतिक स्रोतलाई विनाश गर्दैछन्। धरतीको सतहमा पाप, कोलाहल र अपवित्रता यति बढेको छ कि त्यसको नकारात्मक ऊर्जा यस प्रकृतिमा परिरहेको छ। धरतीको सतहमा पाप बढेको छ। यदि माथिका मानिसहरूले प्रकृति र अध्यात्मको मर्यादालाई यसै गरी नष्ट गरिरहे भने यो धरती मुनिको सन्तुलन बिग्रनेछ र धरतीमा विनाश आउनेछ। हे नागदेव, म त एउटा साधारण साधक हुँ। म यो विनाशलाई कसरी रोक्न सक्छु र? मैले माथिका मानिसहरूलाई यो कुरा कसरी बुझाउने? मानिसहरूलाई बुझाऊ कि प्रकृति नै ईश्वर हो, यसको संरक्षण नै सबैभन्दा ठूलो धर्म हो। अब तिम्रो यहाँ बस्ने समय समाप्त भयो। तिम्रो भौतिक शरीरको ऊर्जा घट्दै गइरहेको छ। यो ज्ञान संसारलाई देऊ। नागदेवताले भने, मानिसहरूलाई बुझाऊ कि प्रकृति नै ईश्वर हो र यसको संरक्षण नै सबैभन्दा ठूलो धर्म हो। अब तिम्रो यहाँ बस्ने समय समाप्त भयो। तिम्रो भौतिक शरीरको ऊर्जा घट्दै गइरहेको छ। यो ज्ञानलाई आफ्नो हृदयमा राखेर माथि गएर सबैलाई बाँड र धरतीको सतहमा अब तिमी फिर्ता जाऊ। यति भन्ने बित्तिकै अच्युत तीव्र गतिमा माथितिर तानिन थाले। अचानक अच्युतले एउटा ठूलो झट्का महसुस गरे र उनको आँखा भ्वात्तै खुल्यो। हे नागदेवता र ऋषिहरू, यहाँहरूले भनेको बाटोमा हिँड्छु। प्रकृतिको संरक्षण गर्न अगाडि बढ्छु। धन्यवाद छ यहाँहरूलाई। अब उनी बिस्तारै आफ्नो घर फर्किँदै नागदेवताले भनेको सबै कुरा सम्झिन्छन्। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? कमेन्टमा लेख्नुहोस्। यस्तै कथाहरूको लागि हाम्रो च्यानल काल साक्षीलाई सब्स्क्राइब गर्नुहोस्। सुरक्षित रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।